निर्वाचन आयोगले प्रतिनिधि सभा अन्तर्गत चितवन 2 को उपनिर्वाचन आउँदो वैशाख 10 गते गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम 2080 साल वैशाख 10 गते आइतबार चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन गर्ने निर्णय गरेको हो। यसअघि मङ्सिर 4 मा भएको निर्वाचनमा सो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित भएका थिए। तर नागरिकता सम्बन्धी मुद्दामा अदालतको फैसलाबाट उनी पदमुक्त भएपछि आयोगले रिक्त रहेको पदमा उपनिर्वाचनको मिति तोकेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी वैशाख 10 गते चितवन 2 मा उपनिर्वाचन गर्ने निर्णय भएको जानकारी दिए। आयोगले त्यसका लागि फागुन 1 गतेदेखि चैत्र 16 गतेसम्म मतदाता नामावली अद्यावधि कार्यक्रम सञ्चालन गर्नेछ भने चैत्र 20 गते मनोनयन दर्ता गर्ने कार्यतालिका तोकिएको छ। अब संसद प्रवेश गर्ने रवि लामिछानेको यो दोस्रो अवसर हुन आउनेछ। वैशाख 10 का लागि निर्वाचन आयोगले उपनिर्वाचनको मिति तोकेपछि निर्वाचन तालिका पनि सार्वजनिक भएको हो। उपनिर्वाचनका लागि रासोपा सभापति लामिछानेले दबाब दिँदै आएका थिए। उनको दबाबले काम गरेको हो वा आयोगको नियमित तालिकामा परेर हो, आयोगले उपनिर्वाचनको मिति सार्वजनिक गरेपछि अब फेरि चितवन 2 मा एकपटक चुनावी माहौल तयार हुँदैछ। मङ्सिर 4 को निर्वाचनमा भारी मतान्तरले विजयी भएका रविका लागि वैशाख 10 कस्तो रहला, यो आम जिज्ञासा पनि छ। सँगै राहदानी दुरुपयोगको विवाद बाँकी नै छ। यो विवादबीच रविले चुनाव लड्न पाउलान् कि नपाउलान् उनका विषयमा संसदमै कुरा उठ्ने क्रम रोकिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनको मिति तोक्न दबाब दिइरहेकै बेला निर्वाचन आयोगले चितवन 2 का लागि वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्णय गरेको छ। रासोपाका सभापति रवि लामिछानेले उपनिर्वाचनको मिति चाँडै तोकिनुपर्ने माग गर्दै आएका थिए। आयोगको आइतबार बसेको बैठकले 3 महिना पछिका लागि उपनिर्वाचनको मिति तय गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम 2080 साल वैशाख 10 गतेका लागि उपनिर्वाचनको मिति तय गरिएको आयोगद्वारा आइतबार जारी विज्ञप्तिमा उल्लेख छ। निर्वाचन कार्यक्रम अन्तर्गत फागुन 1 गतेदेखि चैत्र 16 गतेसम्म मतदाता नामावली अद्यावधि गर्ने, चैत्र 20 गते उम्मेद्वार मनोनयन, चैत्र 21 मा मनोनयन विरुद्ध उजुरी र चैत्र 22 गते उम्मेदवारी फिर्ताको तालिका आयोगले राखेको छ। प्रतिनिधि सभा निर्वाचन सदस्य निर्वाचन ऐनका दफा 13 बमोजिम चितवन 2 बाट निर्वाचित रवि लामिछानेको पद अयोग्य भएको ठहर सर्वोच्च अदालतले माघ 13 मा गरेको पत्र माघ 19 मा आयोगले प्राप्त गरेको 10 दिनपछि उपनिर्वाचनको मिति तोकिएको हो। उपनिर्वाचनको मिति चाँडै तोक्न दबाब दिइरहेका रासोपा सभापति रवि लामिछाने चुनावी तयारीका लागि चितवनमा केन्द्रित हुन थालिसकेका छन्। अदालतको फैसलापछि सांसद पद कायम नरहेपछि पुनः हुने निर्वाचनको तयारीका लागि सभापति लामिछानेको चितवन दौडाहा बाक्लिएको छ। नागरिकता सम्बन्धी विवादमा सांसद पद गुमाए पनि सभापति लामिछानेका लागि निर्वाचनमा प्रतिस्पर्धा गर्ने बाटो हालसम्मका लागि खुल्ला छ। तर लामिछानेले 2 मुलुकको राहदानी प्रयोग गरेर नेपालको कानुन उल्लङ्घन गरेको विवाद भने कायमै छ। लामिछानेको राहदानीको जाँच गर्न युवराज सफलले दिएको जाहेरी प्रहरीले दर्ता गर्न अस्वीकार गरेको प्रहरी आफैले अनुसन्धान गरिरहेको बताइएको छ। खारेज भइसकेको नागरिकताका आधारमा राहदानी लिएर लामिछानेले राहदानी ऐन मिचेको दावी गरिएको छ। राहदानी दुरुपयोग प्रमाणित भएमा रवि लामिछानेको राजनीतिक यात्रा पूर्णविराम लाग्न सक्नेछ। तर यो अभियोग प्रमाणित हुनु अघि वा त्यसको अन्तिम किनारा लाग्नु अघि भने लामिछाने चुनाव लड्न पाउँछन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 मा राहदानी दुरुपयोग अभियोगमा अदालतबाट दोषी ठहर भएमा र त्यो फैसला अन्तिम भएको व्यक्ति मात्रै उम्मेद्वार हुन नपाउने व्यवस्था छ। अदालतको फैसलासँगै रासोपा सभापति रवि लामिछानेले सांसद पद गुमाइसकेका छन्। तर उनका विषयमा संसदमा प्रश्न चाहिँ उठिरहेको छ। आइतबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै काङ्ग्रेस सांसद रामहरि खतिवडाले रवि लामिछानेको नाम सांसदको सूचीमा कसरी आयो भन्दै प्रश्न गरे। सांसद खतिवडाले रवि लामिछानेको नाम अझै पनि संसदकै सूचीमा राखिनु कसको त्रुटि हो भन्ने प्रश्न गरेका थिए।
काङ्ग्रेस सांसद खतिवडाले सुरुदेखि नै रवि लामिछानेबारे प्रश्न उठाउँदै आएका छन्। खतिवडालाई लामिछानेले समेत बेला बखत जवाब फर्काउने गरेका छन्। दुई बीच एक प्रकारको जुवारी नै देखिएको छ। यसैबीच वैशाख 10 को निर्वाचनमा पूर्ण चुनावी मैदानमा उत्रिने उमेश श्रेष्ठले घोषणा गरिसकेका छन्। अघिल्लो निर्वाचनमा चितवन 2 मा काङ्ग्रेसका श्रेष्ठ रविसँग फराकिलो मतान्तरले पराजित भएका थिए। रविको पद खारेज भएपछि श्रेष्ठले आफूलाई चितवन 2 बाट स्वत सांसद बनाइयोस् भन्ने माग राखेर निर्वाचन आयोगमा निवेदन पनि दिएका थिए। रासोपाका सभापति लामिछानेले पनि उपनिर्वाचनमा प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। निर्वाचन आयोगले चितवन जिल्ला क्षेत्र नम्बर 2 को उपनिर्वाचन सम्बन्धमा प्रेस विज्ञप्ति नै निकालेको छ। विज्ञप्तिमा यसो भनिएको छ, निर्वाचन आयोगको आज बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम सम्वत 2080 साल वैशाख 10 गते आइतबारका दिन चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा रिक्त रहेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन गर्ने गरी निर्वाचनको मिति तोक्ने निर्णय गरेको छ। चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका श्री रवि लामिछाने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 बमोजिम अयोग्य भएको भनी सर्वोच्च अदालतबाट मिति 2079 10 महिना 13 मा आदेश भई आएको र संघीय संसदको चलानी नम्बर 32 को मिति 2079 10औं महिना 19 को पत्रबाट श्री रवि लामिछानेको प्रतिनिधि सभा सदस्य पद नेपालको संविधानको धारा 89 को ख बमोजिम रिक्त भएको भनी आयोगमा जानकारी प्राप्त भएको थियो। नेपालको संविधानको धारा 84 को उपधारा 7 मा प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा पूर्ति गरिनेछ भन्ने व्यवस्था रहेको साथै प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 ले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत निर्वाचित कुनै सदस्यको पद प्रतिनिधि सभाको अवधि 6 महिनाभन्दा बढी कायम रहँदै कुनै कारणले रिक्त भएमा आयोगले तोकेको मितिमा त्यसको रिक्त सदस्यको पद उपनिर्वाचनद्वारा पूर्ति गरिने व्यवस्था भए बमोजिम आयोगले उपनिर्वाचनको मिति तोकेको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 7 बमोजिम आयोगले आज स्वीकृत गरेको उपनिर्वाचन सम्बन्धी निर्वाचन कार्यक्रम अनुसार भोलि 2079 फागुन 1 गतेदेखि 2079 चैत्र 16 गतेसम्म मतदाता नामावली अद्यावधि कार्यक्रम सञ्चालन हुनेछ। यसैगरी उम्मेदवारको मनोनयन पत्र दर्ता 2079 चैत्र 20 गते, उम्मेदवारको विरोधमा उजुरी दिने चैत्र 21 गते, मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय दिने तथा उम्मेदवारको नामावली प्रकाशन गर्ने चैत्र 22 गते, उम्मेदवारको नाम फिर्ता र उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्य चैत्र 23 गते हुनेछ। शालिग्राम शर्मा पौडेल, सहसचिव एवं प्रवक्ता, निर्वाचन आयोग नेपाल भनेर वक्तव्य जारी गरिएको छ। अबको उपनिर्वाचनमा रविले चितवनवासीको कस्तो साथ पाउलान् यो भने हेर्न बाँकी नै छ। तर रविका लागि भने यो दोस्रो अत्यन्तै ठुलो अवसर हो। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो अनि जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुने नै छौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।